करोडौँको लगानीमा पर्वतमा निर्माण भएका साहसिक खेलका संरचना जुर्मुराउन नपाउँदै फेरि सुनसान भएका छन् कोरोना महामारीका कारण साहसिक खेल, का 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 खेल गतिविधिमा कमी आउँदा संरचना प्रयोगमा नआएका हुन् जसले पर्वतको पर्यटन क्षेत्र प्रभावित मात्रै भएको छैन करोडौँ लगानीमा सुरु गरेका व्यवसाय पनि ठप्प भएका छन् पर्वतमा करिब एक अघि निर्माण सम्पन्न भएको विश्वकै दोस्रो अग्लो बन्जी जम्प र विश्वकै अग्लो स्विङसँगै हालै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको विश्वकै दोस्रो लामो दाबी गरिएको जिपलाइन सुनसान छन् पछिल्लो समय सदरमुकाम कुष्मा बजारको व्यापार प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका संरचनालाई कोरोनाले समस्यामा पारेको हो अट्ठाइस करोड रुपियाँभन्दा बढी लगानीमा निर्माण भएको बन्जी जम्प सञ्चालन यता कोरोना महामारी फैलिएको थियो बिजनेस गरेन कर तिर्न सक्छौँ व्यापार भएन भने राज्यलाई नै लस भयो हामीलाई त प्रत्यक्ष र लस भइहाल्यो पन्ध्र करोड लगानीमा हालै सञ्चालनमा आएको जिप लाइन पनि कोरोनाको चपेटामा परेको छ अङ्ग्रेजी नयाँ वर्षको आगमनसँगै सञ्चालन सुरु गरिएको जिप लाइन सञ्चालन भएको केही दिनमा नै बन्द अवस्थामा पुगेको छ मैले यहाँ बिजनेस गर्न सक्छु मैले व्यापार गर्न सक्छु भन्ने चाहिँ सरकारले दस वर्ष अघिदेखि सञ्चालनमा आएको कुष्मा पुल पुलसँगै छिमेकी जिल्ला जोड्ने गरी बनेका अग्ला र लामा झोलुङ्गे पुलमा समेत पर्यटकको चाप घटेको छ एकातिर बजार क्षेत्रको चहल पहल घट्नु अर्कातिर पर्यटन क्षेत्र प्रभावित हुँदा होटल व्यवसाय पनि मारमा छन् आन्तरिक पर्यटकहरू थियो होइन यो बन्जीले जिप लाइनले गर्दाखेरि राम्रो फ्लो पनि भएको थियो होइन अहिले आएर आएर चाहिँ साह्रै म मर्कामा पऱ्यो हामी पर्वतका गाउँ गाउँमा सञ्चालित होमस्टे समेत कोरोनाका कारण प्रभावित बनेका छन् कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने पर्व